यो डेरिभेसन चाहिँ सर्वेको है, सर्वेको युनिट वानको ट्रिग्नोमेट्री भन्ने च्याप्टरको छ। यो डेरिभेसन सेकेन्ड हो, एउटा डेरिभेसन गरिसक्यो। त्यो त्यस्तो भिभिआई छैन, त्यस्तो धेरै सोच्दिनँ कि, त्यो अलि डिफिकल्टी टाइप छैन। यो पनि डिफिकल्ट छैन कि, एकदम सिम्पल छ। दुइटा ट्राइङ्गल लिने हो, गरिदिने हो कि, सजिलो छ। धेरै धेरैपल्ट सोधिरहेछ कि यसलाई, त्यो यो भेरी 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 इम्पोर्टेन्ट लेख्दा हुन्छ। यसमा मेन हामीले के छ भने, कुनै पनि डेरिभेसन गर्नुभन्दा अगाडि हामीले त्यसको डेरिभेसन सोद्धाखेरि अब त्यसले त्यो डेरिभेसनमा के भनेको छ भन्ने कुरा बुझ्नुपर्छ कि। हो जस्तै हाम्रो इन्स्ट्रुमेन्ट छ, यहाँ के भनेछ, वेन द इन्स्ट्रुमेन्ट्स एक्सिस एट द सेम लेभल भनेछ। इन्स्ट्रुमेन्ट भनेपछि इन्स्ट्रुमेन्ट एक्सिस सेम लेभल भनिसकेपछि, हामी जब दुईवटा इन्स्ट्रुमेन्ट सेट गरेछ नि, दुईवटा इन्स्ट्रुमेन्टको एक्सिस भनेपछि हाइट अफ इन्स्ट्रुमेन्ट सेम हाम्रो छ है। अनि के भनेछ, इनएक्सिसेबल के, इनएक्सिसेबल भनेपछि अब यो हाम्रो टावरको पुरै यो यहाँ जारा, हामी जारा भनौँ, यसको बेस भनौँ, बेस हामीले नाप्न सक्दैनौँ कि, यहाँबाट नाप्न सक्दैनौँ, यसको हाइट निकाल्न सक्दैनौँ। हाइट पनि निकाल्नको लागि अब त्यहाँ माथिबाट चढेर कसले गर्छ, त्यही भएर अब डिस्टेन्स नाप्न सक्दैन। त्यही भएर हामीले दुईवटा स्टेसन लगायो, अब दुईवटा स्टेसनमा स्टेसन गऱ्यो, अनि यहाँबाट टपमा हेरिन्छ, अनि त्यसको टपमा हेर्दाखेरि त एङ्गल आउँछ दुईवटा हाम्रो, जसमा एकको एङ्गल अल्फा वान अल्फा टू। मेन हाम्रो यसमा डेरिभेसनमा ए अगाडि राख्नुपर्छ, बी पछाडि राख्नुपर्छ है, जहिले पनि याद राख्नुपर्ने कुरा। अनि यो स्टेसनको यो बिचको, यो बिचको डिस्टेन्स हाम्रो डी हुन्छ, स्मल डी। अनि स्टेसन अनि अब्जेक्ट बिचको बेसको डिस्टेन्स हाम्रो डी हुन्छ, ठुलो डी है। जसमा अब हामी दुईवटा एङ्गल लिनुपर्ने हुन्छ, दुईवटा एङ्गल भन्दाखेरि दुईवटा ट्राइङ्गल हुन्छ है। अब पहिला हामीले ओ ए डाइस ओ ट्राइङ्गल है, ट्राइङ्गल ओ डाइस ए ओ ट्राइङ्गल लियो। त्यसमा सिधै टेन अल्फा वान, टेन अल्फा वान इजकल टु ओ डाइस ओ भयो, अनि यो ए डाइस ओ भयो, जसको एच वान छ हाम्रो ओ ओ डाइस ओको, अनि यो डी यति डी भयो है, हाम्रो ए डाइस ओ डी भयो, अनि एच वान इजकल टु डी टेन अल्फा वान। अब ट्राइङ्गल ओ डास बी डास ओमा हेरौँ है, ट्राइङ्गल ओ डास बी डास ओमा हेरौँ है, टेन अल्फा टू इजकल टू, यसमा पनि ठ्याक्कै पी बाई पी हुन्छ, पी बराबर एच वान हुन्छ, एच वान भनेको ओ डास ओ भयो, अनि बी बराबर बी डास ओ भयो है, बी बराबर बी डास ओ भयो, बी डास ओ भयो, अनि बी डास ओ हाम्रो पनि बी डास ओ भनेपछि बी ए बीएको डिस्टेन्स हाम्रो यति डिस्टेन्स डी छ, यति डिस्टेन्स ठुलो डी छ, अनि त्यही भएर यो डी प्लस ठुलो डी भयो, अनि यो भनेपछि एच वान इजकल टु हामी एच वान इजकल टु अब यो यो एच वान इजकल टु हाम्रो डी प्लस ठुलो डी टेन अल्फा टू। यो हाम्रो फर्स्ट अनि सेकेन्ड इक्वेसन आयो, हामी इक्वेसन फर्स्ट एन्ड सेकेन्डलाई अब इक्वेट गर्न पाइयो, दुइटै त एच वान छ, अब डी टेन अल्फा वान चल डी प्लस डी टेन अल्फा टू, डी टेन अल्फा वान इजकल टु यसलाई मल्टिप्लाई गरौँ, डी टेन अल्फा टू प्लस डी टेन अल्फा टू भयो, हो यहीँ साइडमा हेरौँ है, डी टेन अल्फा टू अन्त अर्को पेजमा हेरौँ है, डी टेन अल्फा टू भयो। अब दुइटा इक्वेसनलाई इक्वेट, अब डी यहाँ हेर्नु, यो डी दुइटै कमन आउनु, कमन आउँछ होइन, त्यही भएर एक साइडमा लेख्ने है, डी टेन अल्फा वान माइनस डी टेन अल्फा टू इजकल टु डी टेन अल्फा टू, अब डी डी कमन आयो होइन, टेन अल्फा वान माइनस टेन अल्फा टू इजकल टु डी टेन अल्फा टू, अनि डी इजकल टु हाम्रो के भयो, डी टेन अल्फा टू, अनि टेन अल्फा वान माइनस टेन अल्फा टू। अब यो डीको भ्यालु हामी यहाँ हालिदियो भने एच वान आउँछ हाम्रो, अनि एच वान इजकल टु डी टेन अल्फा वान, जसमा हामी अब सिधै यहाँ लेखौँ कि, डी भयो डी भयो डी टेन अल्फा टू डिभाइड बाई टेन अल्फा वान माइनस टेन अल्फा टू इन्टु टेन अल्फा वान भयो कि,
ये हाम्रो मेन इक्वेसन छ, केही छैन के, अरू केही छैन के, बुझ्नुपर्ने।